विश्व शक्ति सन्तुलनमा एकदमै बदलाव आइरहेको हुनाले त्यसको असरहरु चाहिँ अब हामी कहाँ मात्र नभइकन अब संसारको सबै क्षेत्रीय भन्नु अफ्रिका लैटिन अमेरिका एसियाको सबै ठाउँमा यसको प्रभावहरु असरहरु देखिरहेको हुनाले नेपालमा पनि अलि बढी पहिला भन्दा फरक ढंगले अनुभूत भएको स्वाभाविक रूपमा हो तर अब हाम्रो सन्दर्भमा चाहिँ बदलावसँगै हामीले कस्तो रणनीति अथवा परराष्ट्र नीति र कूटनीतिक अवलम्बन गर्ने भन्ने बारेमा हामी कहाँ गम्भीर बहस छलफल गर्ने चलन चाहिँ छैन र यो सरकारले पनि गरेको चाहिँ मलाई थाहा छैन र त्यसकारण अहिलेको सरकारले द्विपक्षीय हिसाबले भन्दाखेरि चाहिँ अब हाम्रो प्रधानमन्त्री भारत जानुभयो र कतिपय राष्ट्रिय स्वार्थको गम्भीर मुद्दा खासगरी इपिजीको प्रतिवेदनको कुरा सीमा विवादको बारेमा उहाँले कुरा उठाउँदा माहौल बिग्रिन्छ भन्नुभयो त्यो चाहिँ एकदमै कुनै पनि हिसाबले भन्नु नपर्ने विषय हो किनभने कुनै पनि मुलुकको परराष्ट्र नीति भनेको राष्ट्रिय स्वार्थबाट सञ्चालित हुन्छ राष्ट्रिय स्वार्थ भनेको भूगोलको रक्षा गर्नु भौगोलिक अखण्डताको रक्षा गर्नुभयो भौगोलिक अखण्डताको मामलामा चाहिँ उहाँले भारतसँग कुरा उठाउनु भएन र अब फेरि हामीलाई चिनले पनि हालसालै हाम्रो चुचे नक्सालाई चाहिँ मान्यता दिएको पाइएन यो बारेमा पनि अब प्रधानमन्त्री चिन जाँदै हुनुहुन्छ कसरी प्रस्तुत हुनुहुन्छ त्यो हेर्न बाँकी छ त्यसले गर्दा द्विपक्षीय मामलामा अरू व्यापार व्यवसाय जलस्रोतको चाहिँ आदान प्रदानका कुरा स्रोत बाँडफाँडका कुराहरू भनेको सेकेन्डरी नेसनल इन्ट्रेस्ट हो त्यो चाहिँ अब समृद्धिको लागि आवश्यक छ तर स्वतन्त्रता सार्वभौम सत्ता र भौगोलिक अखण्डताको प्रश्न चाहिँ परराष्ट्र नीतिको कार्यान्वयनमा सबभन्दा अहम हो त्यो कुरामा चाहिँ हामी अहिलेको सरकारले खास प्राथमिकता दिएको मैले अनुभूत गरेको छैन र बहुपक्षीय हिसाबले पनि सार्क सम्मेलन यत्रा यतिका वर्षदेखि हुन सकिरहेको छैन र हामी सार्कको अध्यक्ष हौँ र सार्क सम्मेलनको सार्कको अध्यक्षको हैसियतले सार्क सम्मेलन गर्नेतर्फ एकपटक चाहिँ हाम्रो परराष्ट्र मन्त्री सार्क सदस्य राष्ट्रको राजधानीतिरको दौडा गरेर देखाउनुभयो भने हामीलाई अलिकति लाग्थ्यो कि बहुपक्षीय अथवा क्षेत्रीय सवालमा पनि सरकार गम्भीर छ भनेर हामीले अनुभूत गर्न पाउँथ्यौँ त्यसतर्फ पनि खासै प्रगति सुन्न पाइएको छैन त्यसकारण अब सरकार चलिरहेछ तर अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीले बाहि द्विपक्षीय र बहुपक्षीय हिसाबले चाहिँ सुनिने र देखिने गरी त्यस्तो नयाँ राष्ट्रिय स्वार्थ प्रवर्धन गर्ने काम भएको चाहिँ मलाई लागिरहेको छैन यो बारेमा चाहिँ अलि हामी अब सिद्धान्तको कुरा गर्ने मान्छे संसारमा चाहिँ त्यस्तो धेरै एउटा आइडियल आदर्शवाद पनि हो त्यो साझा धारणा भन्ने कुरा अमेरिकामा पनि रिपब्लिकन र डेमोक्रेटको फरेन पोलिसीका स्ट्राटेजीहरू फरकै हुन्छ रिपब्लिकनको पालामा चाहिँ इजरायललाई कसरी हेर्छ र प्यालेस्टाइनलाई कसरी हेर्छ डेमोक्रेटको पालामा इजरायललाई कसरी हेर्छ र प्यालेस्टाइनलाई कसरी हेर्छ एउटा उदाहरण दिएको मैले केही न केही फरक हुन्छ नै तर अमेरिकी राष्ट्रिय स्वार्थ अमेरिकी राष्ट्रिय सुरक्षामा कम्प्रोमाइज कसैले पनि गर्दैन हाम्रोमा चाहिँ प्रवृत्ति कस्तो देखियो भने हाम्रो अहिले त झन् पछिल्लो समयमा त सरकारहरू अत्यन्तै अस्थिर प्रधानमन्त्रीहरू आफ्नो सत्ता जोगाउने कुरा छिमेकीको सहयोग लिएर हुन्छ कि घरभित्रका विभिन्न विचार दृष्टिकोण बोकेका दल सङ्गठनहरू मिलेर सरकार बनिरहेको हुन्छ त्यसकारण राष्ट्रिय स्वार्थमा अडिएर प्रस्तुत भयो भने खासै साझा धारणा पनि चाहिँदैन मुलुकको भलो मुलुकको हित चिताउने नै हो पहिला तपाईँले मुलुकको हित चिताएर कुनै प्रधानमन्त्रीले काम गर्न खोज्यो भने अर्कोले प्रश्न गर्ने त हैसियत त रहँदैन हिजो सीमाको बारेमा त सबै एक ठाउँमा आएका थिए सबै एक ठाउँमा आएका थिए त्यसकारण साझा धारणा चाहिँ कमै बन्छ दृष्टिकोणहरू फरक हुन्छन् राजनीतिक दलहरूका आफ्ना विश्व दृष्टिकोण छन् तर राष्ट्रिय स्वार्थबाट एकदमै गाइडेड भएर निर्देशित भएर परराष्ट्र सम्बन्ध स्थापित र प्रवर्धन गरिन्छ यो मामलामा हामी के भयौँ भने एकदमै सरकार बनाउने र सरकारलाई निरन्तरता दिने कुरालाई प्राथमिकता दिइरहेछौँ हामी त्यो प्राथमिकता दिने क्रममा कसको कुरा बढी गऱ्यो भने आफू बन्छु र टिकिरहन्छु भन्ने कुराको चिन्ता चाहिँ हाम्रा सरकारहरूको सरकारको नेतृत्व गर्ने हाम्रा प्रधानमन्त्रीहरूमा त्यस्तो धेरै हामीले अनुभूत गरेका छौँ अहिलेको प्रधानमन्त्रीको मात्रै कुरा गरेर होइन हाम्रो प्रवृत्ति
साझा धारणा चाहिँ सैद्धान्तिक रूपले संसारमा साझा धारणा चाहिँ नबन्ने प्रशस्त उदाहरणहरू छन्। यस अर्थमा कि उनीहरू सबैले देशको अहितको कुरा त गर्न कसैले हिम्मत गर्दैनन्, तर अब हाम्रोमा चाहिँ अलिकति बोल्ने र गर्ने कुरा फरक, सरकारमा हुँदा र बाहिर हुँदा गरिने व्यवहार फरक। यो चाहिँ हाम्रो पोलिटिकल पार्टिजहरूको, राजनीतिक दल र दलका मुख्य नेताहरूको चाहिँ अलिकति प्रवृत्ति चाहिँ स्थापित प्रवृत्ति भयो। त्यस कारणले गर्दा साझा धारणा बन्ने कुरा त परै जाओस्, एकजना कुनै राजनेता अथवा एकजना कुनै एक्जिक्युटिभ लिडर हुनु प्रधानमन्त्रीले उहाँले चाहिँ गरेको कुरामा सबैले ट्रस्ट गर्ने, सबैले विश्वास गर्ने खालको परिस्थिति निर्माण हुन नसकिरहेको अवस्था छ। मैले के भन्छु भने हाम्रो प्रधानमन्त्रीज्यू अहिले चिन जाँदै हुनुहुन्छ, हिजो भारत जानुभयो। जसरी उहाँले भारत जाँदाखेरि अरू के थुप्रै सम्झौता गर्दा सीमाको कुरामा, इपिजीको कुरामा, 1950 ट्रिटी लगायतको नेपाल भारत सम्बन्धलाई पुनरावलोकन गर्ने विषयमा कुरा उठाउँदा माहौल बिग्रन्छ भन्नुभयो नि, त्यो चाहिँ ठुलो गल्ती गर्नुभयो। किनभने राष्ट्रिय स्वार्थको सबभन्दा अहम सवाल भनेको नेसनल इन्ट्रेस्ट हो, नेसनल इन्ट्रेस्ट भनेको चाहिँ भौगोलिक अखण्डताको रक्षा हो। त्यो बारेमा कुरा उठाउँदा कुरा बिग्रिन्छ, सम्बन्ध बिग्रिन्छ भने नि उठाउनुपर्छ। अब चिन जाँदै हुनुहुन्छ, चिनले हाम्रो चुच्चे नक्साको लाई रेकग्नाइज गरेन, त्यो प्रष्ट रूपमा अरू बिआरआई कार्यान्वयनका कुरादेखि लिएर बायोलेटरल अरू एग्रिमेन्टहरू प्रशस्तै हामीलाई आवश्यक छ, जरुरी छ। संयुक्त राष्ट्रसँग जाँदै हुनुहुन्छ उहाँ, संयुक्त राष्ट्रसँग जाँदा युएनमा गएर बोल्ने क्रममा पनि हाम्रो चाहिँ असंलग्नताको नीति के हो, हामी असंलग्नतामा अडिग छौँ भन्ने कुरा त्यहाँ बोली उहाँले बोलिदिनुहोस् भन्ने मेरो कामना। त्यसपछि हाम्रो बहुपक्षीयतावाद र क्षेत्रीयतावाद नेपालको राजनीतिको चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ अंश हो अथवा प्राथमिकताको क्षेत्र हो। छिमेक सम्बन्ध चाहिँ हाम्रो प्राथमिक परराष्ट्र सम्बन्धको प्राथमिक विषय हो। यी कुराहरूमा चाहिँ संयुक्त राष्ट्रसँग गएर उहाँले मल्टिलाटरलिज्मको बारेमा, बहुपक्षीयतावादको बारेमा प्राथमिकतामा राखेर उहाँले संयुक्त राष्ट्रसँग हामीले गरेको शान्ति प्रक्रियाको बारेमा, शान्ति स्थापनाको बारेमा गरेको योगदानहरूको बारेमा, यो बारेमा चाहिँ संयुक्त राष्ट्रसँग उहाँले बहुपक्षीय मञ्चमा उपयोग गर्नु पऱ्यो। अब छिटै चिन जाँदै हुनुहुन्छ, चिन जाँदाखेरि तपाईँहरूले हाम्रो माहौल बिग्रिन्छ भनेर, हाम्रो चुच्चे नक्सामा तपाईँहरूको धारणा के भन्ने, यसको अर्थ के त भने इस्युको कुरा गर्न खोजे होइन मैले। परराष्ट्र नीति भनेको राष्ट्रिय हितको संरक्षण र प्रवर्धन गर्नको लागि अप्नाइने नीति हो। राष्ट्रिय हित भनेको सार्वभौमिकता हो, स्वतन्त्रता हो र भौगोलिक अखण्डता हो। यी तिनवटा कुरामा हाम्रा छिमेकीहरू, हाम्रा टाढाका छिमेकीहरू, नजिकका छिमेकीहरू, अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूको धारणा, हामीप्रतिको धारणा चाहिँ प्रष्ट नभएसम्म अरू थप इङ्गेजमेन्टहरू भनेको तपसिल। त्यसले गर्दा सरकारले जहिले पनि राष्ट्रिय हितमा कथम सम्झौता नगरिकन आफ्नो आफूलाई प्रस्तुत गर्यो भने हामी यस्तो अनुभव गर्छौँ कि हाम्रो सरकार चाहिँ, प्रधानमन्त्री अथवा हाम्रो सरकार देशको राष्ट्रिय हितमा प्रतिबद्ध छ। विकास समृद्धि त्यसपछि ल्याउने कुरा हो। विकास समृद्धिको कुरा गर्ने नाममा भौगोलिक अखण्डता र सार्वभौम सत्तालाई मा हामीलाई कसैले हेपा प्रवृत्ति देखायो भने त्यसलाई चाहिँ टेकन फर ग्रान्टेड गरौँ, समृद्धितिर लागौँ भनियो भने परराष्ट्र नीतिको परिभाषा, त्यसको उपादेयता चाहिँ हामीले बुझेको उपादेयता बिल्कुल फरक हुन्छ। अब यो बारेमा चाहिँ दुई तिनवटा कुरा, त्यो मैले एउटा तत्काल भन्दा पनि दीर्घकालीन र मुलुकको अहम राष्ट्रिय हितको सवाल भएको हुनाले उठाइनुपर्छ भनेर चाहिँ प्राथमिकतामा मैले यहाँलाई सेयर गरेको हुँ। अब 2017 हामीले बिआरआईमा हामीले साइन गऱ्यौँ, 2016 चाहिँ ट्रेड एन्ड ट्रान्सपोर्टेसन ट्रिटी गऱ्यौँ भारतको नाकाबन्दी पछि, हामीले चिनमा गएर 2016 ट्रेड एन्ड ट्रान्सपोर्टेसन ट्रिटी पछि पनि हामीले कनेक्टिभिटी डेभलप गर्न सकिरहेको छैनौँ। बाटोहरू बनाउने काम, चिन उत्तरी नाकाहरूसँग जोड्ने कामहरू चाहिँ हाम्रो यथा बाँकी छ र उत्तरी नाकाहरू नजोडेसम्म पर्याप्त रूपमा, सकेसम्म 7 प्रदेशसँग हामीले उत्तरी नाका नजोडेसम्म चिनका ती 7 ड्राई र सी पोर्टहरू हामीले उपयोग गर्न सक्दैनौँ। त्यसकारण त्यो बारेमा चाहिँ सकेसम्म अनुदानमा, सफ्ट लोनमा कनेक्टिभिटीको लागि चाहिँ
हामीले चीन सरकारसँग अनुरोध गर्ने एउटा 2016 ट्रेड एन्ड ट्रान्सपोर्टेसन ट्रिटीलाई कार्यान्वयन गर्ने सवालमा चीनबाट हुनसक्ने अधिकतम सहयोगको अपेक्षा. दोस्रो कुरा चाहिँ 2017 बिआरआईमा हामीले सही गऱ्यौँ. 27 परियोजना हामीले सुरुमा प्रस्तुत गरेका थियौँ. पछि गएर चाहिँ 2019 आइपुग्दाखेरि हामीले पछि गएर 9 परियोजनालाई प्राथमिकता प्राप्त परियोजनाको रूपमा हामीले अघि सारेका छौँ. ती परियोजनाहरू पनि खास प्रगति हुन सकिरहेको छैन. त्यस अर्थमा आगामी अब प्रधानमन्त्रीजीको चिन भ्रमणमा चाहिँ नयाँ सपिङ लिस्ट हिजो अस्ति कान्तिपुरमा देखे जस्तो मलाई चाहिँ त्यो चाहिँ धेरै सपिङ लिस्ट लिएर गएर पपुलिस्ट यतिवटा कुरा गरेँ मैले भन्ने कुरा हाम्रो प्रधानमन्त्रीले नगरिदिनु हुन अनुरोध गर्दै त्यो 9 परियोजनाको कार्यान्वयन सकिन्छ भने ट्रान्स हिमालयन रेलवे कनेक्टिभिटीमा चिनले हामीलाई अनुदानमा सहयोग गरिदियोस्, सकिँदैन भने पनि सफ्ट लोनमा सहयोग गरिदियोस्, बाँकी कनेक्टिभिटीका 9 परियोजना चाहिँ चिनले बनाइदिने प्रत्याभूति गर्ने खालको कामहरू गरिदियो भने हाम्रो समृद्धिको जुन सपना देखेर हामीले चाहिँ चिनसँग चाहिँ बिआरआईमा हस्ताक्षर गरेका थियौँ त्यसको मटेरियलाइज गर्ने त्यसलाई कार्यान्वयन गर्न विगतका कार्यका जुन सम्झौताहरूको कार्यान्वयनको प्रत्याभूति त्यसको ग्यारेन्टी गर्ने खालको चाहिँ दुवै पक्षबाट त्यो खालको एउटा कमिटमेन्ट आयो भने मलाई लाग्छ त्यो नै ठुलो उपलब्धि हो. नयाँ कुराहरू चाहिँ विगतको कुराहरू विगतका सम्झौताहरू कार्यान्वयन नभइकन नयाँ थपिँदाखेरि हामीलाई रमाइलो रोमान्टिक त होला तर खास त्यसले चाहिँ अर्थपूर्ण द्विपक्षीय सम्बन्धमा चाहिँ योगदान पुर्याउँछ भन्ने लाग्दैन र हामी लाभान्वित हुन पनि सक्दैनौँ.